नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एप्रोप्रिएट एभरेज कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र एप्रोप्रिएट एभरेज भन्नाले मिन, मिडियन र मोड मध्ये कुन चाहिँ सुइटेबल छ डेटाको लागि, त्यही एभरेज क्यालकुलेट गर्ने भन्ने बुझिन्छ। र हामीलाई यहाँ एउटा क्वेसन दिएको छ जसमा एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी यहाँ दिएको डिस्ट्रिब्युसनबाट निकाल भनेको छ, र किन त्यही डिस्ट्रिब्युसन, यो डिस्ट्रिब्युसनमा किन त्यही एप्रोप्रिएट मेजर युज भयो त्यसको बारेमा पनि हामीलाई बताउनु छ। र यहाँ हामीलाई मन्थली इन्कम र नम्बर अफ फ्यामिली भनेर यसरी डेटा दिएको छ, बिलो 1000 र 5000 एन्ड एबोभ यसरी डेटा दिएको छ। र यो डेटा भनेको ओपन इन्डेड हो, र ओपन इन्डेड यसरी बिलो 1000, 5000 एन्ड एबोभ यसरी ओपन इन्डेड डेटा दिँदाखेरि हामी जहिले पनि मिडियनलाई बेस्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी अथवा बेस्ट मेजर अफ एभरेजको रूपमा चोइस गर्छौँ। र एप्रोप्रिएट मेजर हाम्रो यसरी ओपन इन्डेड क्लास इन्टरभल दिएको बेलामा मिडियन हुन्छ। र यसलाई लेखौँ, द गिभन डिस्ट्रिब्युसन distribution is open ended class for the distribution having open ended class open ended classes median ओपन इन्डेड आउने बित्तिकै जहिले पनि मिडियन एप्रोप्रिएट हुन्छ, इज द बेस्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी, सो वी क्यालकुलेट मिडियन for the given distribution. We calculate the median for the given distribution. र अब हामी मिडियनलाई क्यालकुलेट गर्न हामीसँग यहाँ कन्टिन्युस सिरिजको डेटा छ जसमा बिलो 1000 टु 1999 र फेरि 2000 यसरी हामीलाई इन्क्लुसिभ क्लास इन्टरभल दिएको छ। हामीले यसलाई एक्सक्लुसिभ क्लास इन्टरभलमा कन्भर्ट गर्नुपर्छ। र मैले एउटा भिडियोमा इन्क्लुसिभलाई कसरी एक्सक्लुसिभमा लग्ने भन्ने बारेमा डिटेल रूपमा भनिदिएको छु, त्यो भिडियो पनि हेर्नु होला। र अहिले म यसमा अब सर्टकटमा कसरी कन्भर्ट गर्ने कुरा भन्छु। र कन्भर्टिङ इन्क्लुसिभ क्लास इन्टरभल जसलाई सिआई पनि भनिन्छ सर्टमा, इन्टु एक्सक्लुसिभ क्लास इन्टरभल, र त्यसको लागि हामीलाई करेक्सन फ्याक्टर सिएफ चाहिन्छ। र करेक्सन फ्याक्टरमा अब लोअर लिमिट अफ नेक्स्ट सिआई माइनस अपर लिमिट अफ प्रिभियस सिआई क्लास इन्टरभल डिवाइड बाई टू गर्छौँ। र लोअर लिमिट अफ नेक्स्ट सिआई भनेको यो 2000 हो। हामी यो र यो दुइटा क्लास इन्टरभललाई हेरेर लिँदैछौँ, करेक्सन फ्याक्टर निकाल्दैछौँ। लोअर लिमिट अफ नेक्स्ट सिआई यो भनेको 2000 माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई भनेको अगाडिको अप्पर लिमिट भनेको 1999 डिभाइड बाई टू, यो भनेको 1/2 0.5। अब रियल अप्पर लिमिट अथवा रियल लोअर लिमिट हामीले निकाल्नुपर्ने छ, रियल लोअर
लिमिट भनेको लोअर लिमिट में, लोअर लिमिट माइनस 0.5 गर्छु र लोअर लिमिट अहिले हाम्रो वन थाउजेंड माइनस 0.5 0.5 कर 999.5 हो। रियल अपर लिमिट लिमिट भनेको अपर लिमिट प्लस 0.5 भनेको 1999 प्लस 0.5 यो लोअर लिमिट भो, यो अपर लिमिट भो र रियल अपर लिमिट हामीले निकाल्दैछौँ र लियर लोअर लिमिट हामीले निकालिसक्यौँ र यसको भ्यालु 1999.5 र यसरी हामीले एउटा क्लास इन्टरभ्यूको लागि एक्सक्लुसिभ क्लास इन्टरभल कन्स्ट्रक्ट गऱ्यौँ र बाँकीको यसै गरी कन्भर्ट गर्न सक्छौँ र अब हामी मिडियनलाई क्यालकुलेट गर्न हामीसँग डाटा छ मन्थली इन्कम यो रुपिजमा छ त्यसै गरी नम्बर अफ फ्यामिलीज र हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ जहिले पनि मिडियन क्यालकुलेट गर्दाखेरि त्यो पनि ख्याल गर्नुपर्छ हामीले र हाम्रो पहिलो भ्यालु छ बिलो 1000 र अब हामी यसलाई यो जुन दिएको छ यसलाई एक्सक्लुसिभ क्लास इन्टरभलमा लेख्छौँ 5000 जस्ता जस्तै र बिलो थाउजन्ड जस्ता जस्तै लेख्छौँ यसलाई 999.5 to 1999.5 र अब यहीँबाट सुरु हुन्छ हाम्रो लोअर लिमिट 999.5 अब त्योभन्दा माथिको कुन छ 299.5 र त्यसै गरी 2999.5 3999.5 त्यसै गरी 3999.5 499.5 यो लेख्न एकदमै सजिलो छ सुरुमा यो अपर लिमिट जुन क्लास इन्टरभलको छ त्यसलाई त्यसबाटै सुरु गर्ने अर्को नेक्स्ट क्लासको लागि लोअर लिमिट र त्यसकै यो जुन डिफ्रेन्स छ यसको र यसको बिचको यसको र यसको बिचको डिफ्रेन्स छ त्यति नै डिफ्रेन्स मेन्टेन गरेर यसको सेकेन्ड क्लास इन्टरभलको लागि अपर लिमिट लिने र त्यसै गरी कन्टिन्यू अरू क्लास इन्टरभ्यूको लागि गर्दै जाने र हामीले यहाँ 5000 छ अब 5000 जस्ता जस्तै लेख्छौँ र नम्बर अफ फ्यामिलीज हामीलाई दिएको छ 5500 त्यसै गरी 130 15 र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने हो हाम्रो पहिलोको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी 50 भयो र 50 यो 50 500 जोड्छौँ 50 + 500 550 र यो 550 555 जोड्छौँ र यसबाट 1105 यसमा 100 जोड्छौँ यो 100 1105 + 100 यसरी 1205 र 1205 30 जोड्छौँ 1205 + 30 भनेको 1235 र 1235 फेरि 15 जोड्छौँ यसरी हामीले 1250 पाउँछौँ र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन यहाँ दिन्छ यसको भ्यालु पनि 1250 आउँछ र अब हामी पोजिसनको मिडियनलाई निकाल्छौँ पोजिसन अफ मिडियन
भनेको एन बाई टू, एन बाई टू भनेको 1250 डिवाइड बाई टू, यसबाट हामीलाई 625 आउँछ। र योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ यहाँ, किनभने त्योभन्दा यस यो 625 इक्वल यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी छैन, र क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँ इक्वल नभएपछि त्योभन्दा ठुलो क्युमुलेटिभ 625 ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ, र त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो मिडियन क्लास हुन्छ, सिन्स सिएफ जस्ट ग्रेटर देन देन 625 इज 1105, सो इट्स करेस्पोन्डिङ मिडियन क्लास इज क्लास इज 1999.5 टु 999.5 यहाँ हाम्रो मिडियन क्लास हो। अब मिडियन निकाल्न हामीसँग फर्मुला छ, मिडियन भनेको एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच, र एल भनेको लोअर लिमिट हो, एन बाई टू हामीसँग यहाँ छँदैछ, एल भनेको लोअर लिमिट अफ मिडियन क्लास, त्यसै गरी एन बाई टू हामीसँग छँदैछ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो दिएको मिडियन क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी, प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी, एफ भनेको फ्रिक्वेन्सी भइहाल्यो यो मिडियन क्लासको, र एच भनेको मिडियन जुन क्लासको डिफरेन्स अथवा साइज हो, र हामीसँग एल भनेको अहिले 1999.5 छ, यो हाम्रो लोअर लिमिट हो, त्यसै गरी एन बाई टू भनेको 625 छ, र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जुन हाम्रो यो क्लास छ मिडियन क्लास त्यसको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 550 छ अहिले 550, र त्यसै गरी फ्रिक्वेन्सी भनेको यो मिडियन क्लासको फ्रिक्वेन्सी भनेको हामीसँग अहिले 555 छ, 555 छ, र एच भनेको डिफरेन्स यो दुईवटा क्लास इन्टरभलको डिफरेन्स छ, यो भनेको हामीसँग अहिले 1000 छ, 2999.5 माइनस 1999.5 गर्दा 1000 आउँछ, र यही भ्यालुलाई हामी मिडियन निकाल्न लगाउँछौँ। मिडियनलाई हामीले एमडी पनि लेख्न सक्छौँ सर्टमा, एमडी यदि कस्तो एल भनेको 1999.9.5 प्लस एन बाई टू भनेको 625 माइनस सिएफ भनेको 550 डिभाइड बाई 555 इन्टु 1000, यो याजको भ्यालु छ, र यसलाई सल्भ गर्ने भने हामीले फाइनल्ली 1999.5 प्लस यसको भ्यालु 135.135, र यो दुइटा भ्यालुलाई एड गर्दाखेरि 2134.64 पाउँछौँ, र यसरी नै मिडियन क्यालकुलेट गर्छौँ। हेन्स मिडियन इन्कम अफ गिभन डिस्ट्रिब्युसन इज रुपिस 2134.64, र यसरी हामीले मिडियनलाई क्यालकुलेट गर्छौँ, र एप्रोप्रिएट मेजर यसरी क्यालकुलेट हुन्छ हामीलाई दिएको डिस्ट्रिब्युसनको लागि। र जहिले पनि ख्याल गर्नुपर्ने तपाईँहरूले कुरा के भन्दाखेरि, क्लास इन्टरभल ओपन दियो भने त्यस्तो बेलामा जहिले पनि हामीले मिडियन क्यालकुलेट गर्नुपर्ने हुन्छ, र त्यो नै एप्रोप्रिएट मेजर हो दिएको ओपन एन्डेड क्लास इन्टरभलको लागि। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, तपाईँहरूले ख्याल गर्नै पर्ने कुरा भनेको दुई तिनवटा छ, एउटा भनेको ओपन एन्डेड क्लास इन्टरभल छ कि छैन, ओपन एन्डेड हुने बित्तिकै मिडियन क्यालकुलेट गर्ने भन्ने बुझ्ने, र कस्तो खाले क्लास इन्टरभल दिएको छ
इन्क्लुसिभ दिएछ भने हामीले एक्सक्लुसिभ क्लास इन्टरभलमा यसरी कन्भर्ट गर्नै पर्छ, जुन मैले यहाँ तपाईँलाई गरेर देखाएँ। र तेस्रो कुरा भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी सही तरिकाले क्यालकुलेट गर्नु पऱ्यो, र मिडियनको पोजिसन र मिडियनलाई फर्मुलामा राख्न जान्नु पऱ्यो। यति गर्नुभयो भने तपाईँले मजाले यो यस्तो खाले क्वेसन मजाले गर्न सक्नुहुन्छ। सजिलो छ, हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिन पटक कापीमा लेख्नु होला, किनभने यो म्याथमेटिक्स हो, यसलाई जति कापीमा लेखेर गरियो त्यति तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। र यदि तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895। र स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई प्रदान गर्नेछौँ। र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यस्तो क्वेसनहरू इम्पोर्टेन्ट छन्, यस्तै खाले एक्जाम बोर्ड एक्जाम र इन्टरनल एक्जाममा सोधिरहेका हुन्छन्, यसलाई हेर्नु होला, बुझ्नु होला र गर्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।